नमस्कार नेपाल टाइम्समा स्वागत छ प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले गरेका पछिल्ला निर्णयहरू एकपछि अर्को विवादमा तानिएका छन् चाहे त्यो किसानलाई रासायनिक मलमा दिँदै आएको अनुदान घटाउने निर्णय होस् वा टेलिफोन मोबाइल र सामाजिक सञ्जाल लगायतमा नागरिकले गरेका कुराकानी सरकारी अधिकारीले सिधै रेकर्ड गर्न सक्ने गरी विधेयक ल्याउने कुरा वा प्रचण्ड विरूद्ध नाराबाजी गर्ने युवाहरूलाई अभद्र व्यवहारको कसुरमा मुद्दा हाल्ने कुरा यस्ता निर्णयले प्रचण्ड सरकार आलोचनामा घेरिएको छ आलोचनाकै बीच मलमा दिएको अनुदान कटौतीको निर्णय बाट सरकार पछि हटेको छ आम नागरिक राजनैतिक वृत्तमा मात्र होइन सत्ता गठबन्धनमा रहेका दलहरूले समेत यसमा विरोध जनाइरहेका छन् सरकारले नागरिकको वैयतिक गोपनीयता र संविधान प्रदत्त मौलिक हकमा अतिक्रमण गर्ने कानून ल्याउन लागेको छ टेलिफोन मोबाइल सामाजिक सञ्जाल लगायतमा नागरिकले गरेका कुराकानी सरकारी अधिकारीले सिधै रेकर्ड गर्न सक्ने गरी विधेयक ल्याउन संचार तथा सूचना प्रविधि मन्त्रालयले विधेयकको मसौदा बनाइरहेको छ अपराधमा संलग्न व्यक्ति भएमा अदालतबाट अनुमति लिएर कुनै पनि व्यक्तिको संचार अभिलेख प्राप्त गर्न सकिने व्यवस्था अहिले पनि छ तर यो विधेयक पारित भएमा कुनै व्यक्ति के कारणले शङ्कास्पद हो कुराकानी किन रेकर्ड गर्नु परेको हो भन्ने अदालतलाई जानकारी नदिई तथा त्यहाँबाट अनुमति नलिई सिधै सरकारी अधिकारीले टेबलमै बसेर रेकर्ड गर्न पाउनेछन् जबकि कार्यपालिकालाई त्यस्तो तजबीजी अधिकार नहुने निश्चित गर्दै सर्वोच्च अदालतले नागरिकको सञ्चार निगरानी नगर्न दुई हजार बहत्तर माघमै सरकारका नाममा परमादेश जारी गरेको थियो एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा साउन दुई हजार छत्तरमा पनि नागरिकको गोपनीयता सरकारको निगरानी र नियन्त्रणमा रहने गरी विधेयकको मसौदा तयार गरिएको थियो तत्कालीन प्रतिपक्षी कांग्रेस लगायतका राजनैतिक दल र नागरिक समाजबाट चर्को विरोध भएपछि विधेयक रोकिएको थियो अहिले कांग्रेस सहितको गठबन्धन सरकारले अझै स्पष्ट व्यवस्था गर्दै विधेयक ल्याउन लागेको हो दूरसंचार प्राधिकरणले गत महिना तयार पारेको मस्यौदालाई संचार मन्त्रालयले अन्तिम रूप दिएको छ विधेयक ल्याउन मन्त्री परिषदले सैद्धान्तिक सहमति छ तर सत्ता गठबन्धनमै यसको विरोध भएको छ नेपाली काँग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य शेखर कोइरालाले सरकारले व्यक्तिगत फोन ट्याप गर्ने कुरा स्वीकार्य नहुने बताएका छन् कोइरालाले सामाजिक सञ्जाल मार्फत लोकतन्त्रमा यो वा त्यो बहानामा नितान्त व्यक्तिगत फोन ट्याप गर्ने कुरा स्वीकार्य नहुने बताएका हुन् उनले विगतमा विरोधका कारण रोकिएको विधेयक अहिलेको सरकारले फेरि अगाडि बढाउन लागेको भन्दै यसले सरकारको नियतमाथि प्रश्न उठेको बताए उनले भनेका छन् लोकतन्त्रमा यो वा त्यो वाहनामा नितान्त व्यक्तिगत फोन ट्याप गर्ने कुरा स्वीकार्य छैन विगतमा विरोधका कारण रोकिएको यो कार्य फेरि अगाडि बढ़ाउनुले सरकारको नियतमाथि प्रश्न उठेको छ उनले भने राष्ट्रिय सुरक्षासँग जोडिने यस्ता कार्यप्रति दल मानवाधिकार कर्मी नागरिक समाज र प्रेस जगतको समेत ध्यान जाओस् यस्तै मंगलबार प्रधानमन्त्री प्रचण्ड सहभागी कार्यक्रममा नाराबाजी गर्ने तीनजना विरूद्ध अभद्र व्यवहार मुद्दामा अनुसन्धान हुने भएको छ जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजाले अभद्र व्यवहारमा अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद लिन लागेको जानकारी दिए यस सन्दर्भमा पनि सरकारको व्यापक विरोध भएको छ मंगलबार नयाँ बानेश्वरमा आयोजित एक कार्यक्रममा ती युवाले नाराबाजी गरेका थिए पक्राउ पर्नेमा सोलोखुम्बुका तेइस वर्षीय उद्धव बस्नेत बझाङका अठार वर्षीय विप्लव खड्का र बागलुङका सोम शर्मा छन् बैंकको ब्याज कै महँगो भएकाले घटाउनु पर्ने आफूहरूको माग भएको बताएका छन् यही कुरा राख्न खोज्दा नदिएपछि उनीहरूले हिजो बानेश्वरमा प्रधानमन्त्री विरूद्ध नाराबाजी गरेका थिए सो क्रममा प्रहरीले उनीहरूको मुख थुनिदिएको थियो यो घटनामा अहिले प्रचण्ड सरकारको चौतर्फी आलोचना भइरहेको छ सा। सामाजिक सञ्जालमा अहिलेकै गठबन्धनमा समेत रहेको दल नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले ओली सरकारको पालामा संयुक्त आन्दोलनको सभाका क्रममा मुखमा कालो टेप लगाएको फोटोसँग मंगलबार युवाहरूको प्रहरीले मुख थुनिदिएको फोटो एकैसाथ राखेर प्रश्नको ओहिरो लागेको छ यस्तै काँग्रेस महामन्त्री गगन थापाको अभिव्यक्ति स्वतन्त्रता बारेको भिडियो फोटाहरू राखेर पनि सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ यस्तै पूर्व प्रधानमन्त्री तथा काँग्रेस सभापति शर्बहादुर देउवालले पनि कम्युनिष्टको सरकारमा रुन पनि पाइँदैन भन्दै दिएको अभिव्यक्तिलाई अहिले उनी सत्ता सहयात्री बनिरहँदा जनताको शान्ति सुरक्षा गर्नुपर्ने प्रहरीले नै मुख थुनेको दृश्य बारे पनि धेरैले जवाफ मागेका छन् यता संसदमा पनि यो विषयमा जवाफ मागिएको छ आज पनि राष्ट्रिय सभा सदस्य डाक्टर विमल राई पौडेल प्रहरीले बोल्नेको मुक्त हुनेको विषयमा सरकारको जवाफ मागेकी छिन् यस विषयमा एमाले नेता भीम रावल राप्रपाध्यक्ष राजेन्द्र लिङ्देन ज्ञानेन्द्र शाही लगायतले मुक्त हुने घटनालाई जोडेर प्रधानमन्त्री र सरकारमाथि प्रश्न गरेका छन् भीम रावलले त जनताको मुक्त हुने कुबुद्धि कसले दियो भन्दै ट्वीट गरेका छन् प्रचण्ड सरकारको मलमा अनुदान कटौती गर्ने निर्णयका बारेमा पनि निकै आलोचना र विरोध भइरहेका छन् आज मात्रै छ कम्युनिष्ट पार्टी निकट किसानहरूले मल खाद माग्दै माइती घरमा प्रदर्शन गरेका छन् सत्ता गठबन्धनमै रहेका जनमत जनमोर्चा लगायतले यसअघि मलको अनुदान कटौती गरेको विषयमा विरोध जनाएका थिए यसरी सरकार सम्हालेको तीन महिनाभित्रै प्रधानमन्त्री प्रचण्ड अनेकौं प्रश्नको घेराबाट घेरिएका छन् जनतालाई रिझाउन आफ्नो अन्तिम इनिङ भन्दै स्मरणदायी बनाउने बताउँदै आएका प्रधानमन्त्री प्रचण्डलाई सरकारलाई पूर्णता दिन झनै जटिल अवस्था पार लाग्नुपर्ने एघार दलको समर्थन पाएका प्रचण्डलाई हरेकलाई महत्वपूर्ण मन्त्रालयसहित बाँकी रहेका सोह्र मन्त्रालयमा चित्त बुझ्ने गरी भाग लगाउनुपर्ने बाध्यता आइ लागेको छ